त्यो लास्ट टाइम पनि राम्रै भएको थियो, तर त्यसको इम्प्लिमेन्टेसन राम्रो हुन सकेन, किनभने सरकार फेरियो, सरकार फेरेपछि सबै कर्मचारीहरू पनि फेरिए, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ जुन हिसाबले हुनुपर्ने त्यो चाहिँ भएन, त्यो त्यो हिसाबले त्यो त्यसको कार्यान्वयन भएन। अरू जुन कानुनहरू बन्नुपर्ने थियो, अरू चाहिँ अरू जुन लगानी बोर्डले गर्नुपर्ने कामहरू थियो, त्यो चाहिँ त्यति फ्रुटफुल भएन। लगानी 16 अरब खर्बको जति आयो, प्रतिबद्धता आयो, तर रियलमा आएन। तर योपालि चाहिँ अहिले पहिला नै यति कानुन बनिसकेको छ अहिले हेर्दाखेरि, र यो गभर्मेन्ट चाहिँ स्टेबल गभर्मेन्ट भएको हुनाले, अर्को फेरि के हो भने प्रदेश सरकार पनि बनिसकेको छ र लोकल गभर्मेन्ट बडी गभर्मेन्ट पनि बनिसकेको छ, भनेपछि इम्प्लिमेन्ट चाहिँ पक्कै पनि सजिलो हुन्छ योपालि। त्यसैले र स्टेबल गभर्मेन्ट भएको हुनाले मलाई लागेको हिसाबमा त यो पालि हामीले चिताएको भन्दा राम्रो रिजल्ट आउँछ जस्तो मलाई लाग्छ। जुन गभर्मेन्टले कमिट गरेको कुराहरू गर्न सकेन, त्यो कानुनहरू सच्याइ दिनुपर्ने त्यो भएन, त्यस्तै चाहिँ लगानी बोर्डमा जुन डिसिजनहरू गरिदिनुपर्ने हो त्यो भएन। लगानी बोर्डलाई एउटा पोस्ट अफिसको जसरी युज भइरहेको थियो, जबकि अरू देशहरूमा हेर्नुहुन्छ भने लगानी बोर्ड यति सक्षम हुन्छ, जुन कि अहिले नयाँ कानुन बन्यो अब चाहिँ सक्षम बनाएको छ, त त्यो सक्षम बनाएको खण्डमा चाहिँ अब चाहिँ इम्प्लिमेन्टेसन हुन्छ। यो नहुने कारण मेन यही हो कि प्रतिबद्धता जनायो तर यहाँ आएर सबै ठाउँमा ठोकेर वान विन्डो गर्नुपर्ने त्यो चाहिँ हुन सकेन, अनि त्यसले गर्दाखेरि यो रिजल्ट आउन नसकेको। हाम्रो त बेस एकदमै इन्डस्ट्रियलाइजेसनको बेस हेर्नुहोस् या त कुनै पनि कुराको बेस हेर्नुहोस् धेरै सानो छ। त्यसलाई एकैचोटि कम समयमा ठुलो बनाउनको लागि विदेशी लगानी नल्याइकन त अरू त कुनै विकल्पै छैन, किनभने हाम्रो रिसोर्सेसबाट हामीलाई अहिले पनि हाम्रो 5-6 बिलियन डलरको रिसोर्सेस हुन्छ हरेक वर्ष, त्यतिले कुनै हालतमा पुग्दैन। हामीलाई चाहिएको कमसेकम 6-10 बिलियन डलर अर्को हरेक वर्ष चाहिन्छ, त त्यो नआउन्जेलसम्म त हामीले यो यो सपना मात्रै हुन्छ, यो चाहिँ कहिले पनि सफल हुँदैन। र म त यो कुरा भन्छु, हेर्नुहोस् यहाँ चाहिँ धेरै किसिमको कुराहरू उठिराखेको छन् कि यसमा चाहिँ लगानी आउनु हुँदैन, कृषिमा आउनु हुँदैन, दुधमा आउनु हुँदैन, यो डेरीमा आउनु हुँदैन, यस्तो कुराहरू धेरै उठिराखेका छन्, यो उद्योगमा आउनु हुँदैन भन्ने कुरा। मेरो हिसाबमा चाहिँ प्राइमरी कृषि र कुखुरा पालन बाहेक अरू सबैमा चाहिँ कृषिको लगानी आउनुपर्छ, त्यो नआइकन चाहिँ अलिकति गाह्रो पर्छ। अनि त्यसैले म त यो पनि भन्छु, अहिले मेरै भएको उद्योगहरू हाम्रो उद्योगहरूमा पनि ठुलो उद्योग आउँछ भने झन् त्यसले हामीलाई पनि कम्पिटेटिभ बनाउँछ र हामी बढी अहिले चाहिँ हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी छ, त्यसलाई चाहिँ इन्डस्ट्री बेस्ड इकोनोमीमा लैजानको लागि त्यसले मद्दत पुग्छ। यो सानोतिनो अस्थिरताहरू कुनै पनि देशमा भइ नै रहन्छन्, चाहे हामीले चाहिँ इन्डियाको हेरौँ, इभन पाकिस्तानको हेरौँ, बङ्गलादेशको हेरौँ, तर बङ्गलादेशमै यत्रो ठुलो अस्थिरता हुन्छ, चुनाव हुँदाखेरि मान्छे मारकाटै हुन्छ, तर त्यहाँ चाहिँ अहिले 42 बिलियन डलरको 42 बिलियन भनेको 42 खर्ब रुपियाँको त त्यहाँबाट गार्मेन्ट मात्रै एक्सपोर्ट हुन्छ, त त्यो त्यत्रो सानो देशले त्यति गर्न सक्छ, हामीभन्दा 3 दोब्बर नै बढी हो, त्यति ठुलो देश होइन। भनेपछि यो चाहिँ जहिले पनि अपर्च्युनिटी चाहिँ भइराखेको हुन्छ, अब त्यसलाई लिने कि नलिने कि एउटा बहाना खोजेर एउटा चाहिँ न्यू खोजेर चाहिँ कामै नगर्ने भन्ने कुरा छ कि कानुनहरू सबै आइसके, तर फिटामा चाहिँ एउटा चाहिँ अलिकति कन्ट्रोभर्सी जस्तो देखेको छ, यो यो चाहिँ कन्ट्र्याक्ट चाहिँ प्रडक्सन चाहिँ गर्न नसक्ने, यसले चाहिँ अहिले सूर्य नेपाल, युनिलिभर लगायत उद्योगहरूलाई अलिकति समस्या उत्पन्न भएको छ, डाबरलाई पनि भएको छ जस्तो लाग्छ। त यो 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 यसलाई चाहिँ सल्भ गर्नुपर्छ, यो चाहिँ मलाई लाग्छ यो जुन कन्ट्रोभर्सी आएको यसमा चाहिँ अलिकति बुझाइको फरकले आएको जस्तो लाग्छ। यसमा यो गर्न खोजेको चाहिँ एग्रिकल्चरको लागि हो, तर एग्रिकल्चर नभएर अरू कुरातिर यसको अर्थ लाग्यो भने अब यो यसलाई चाहिँ मलाई लाग्छ यो जब यो विनियमहरू आउँछ त्यसबाट चाहिँ सच्याइन्छ होला। र यसपछि चाहिँ अहिले जुन लगानी बोर्डलाई यति पावरफुल बनाएको छ, यो वान विन्डो सल्युसन चाहिँ लगानी बोर्डले दिनुपर्छ, र हरेक ठुलो प्रोजेक्ट जुन ठुला ठुला प्रोजेक्ट हुन्छन् त्यसको लागि एउटा छुट्टै डेस्क बनाएर त्यहाँ लगानी बोर्डभित्रै एउटा चाहिँ डेस्क छुट्टै खोलेर त्यसबाट चाहिँ सबै सल्युसनहरू दिन सक्नुपर्छ।